कस्तो नशा लाग्यो यो जीवनलाई, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु, वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु, तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु, तिम्रै स्नेह शान्तिको रङले जीवनलाई रङ्गाइरहेछु, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। देखे तिम्रो पावन दृष्टि, कहिल्यै नदेखेको पावन सृष्टि, देखे तिम्रो पावन दृष्टि, कहिल्यै नदेखेको पावन सृष्टि, गाइरहेछ धडकन मेरो कहिल्यै नगाएको गीत प्रीति, गाइरहेछ धडकन मेरो कहिल्यै नगाएको गीत प्रीति, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई, प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 फागुन 4 गते मङ्गलबार, तदनुसार 16/2/2021। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीले आफ्नो जीवनको डोरी एक बाबासँग बाँधेका छौ। तिम्रो सम्बन्ध एकसँग छ, एकसँग नै कर्तव्य निर्वाह गर्नु छ। बाउ भन्दै हुनुहुन्छ कि हामी हरेकले आफ्नो जीवनको डोरी
एक बाबतसँग बाँधेका छौँ। त्यसैले सर्वसम्बन्ध एक बाबतसँग नै हुनु छ। साथसाथै एक बाबतसँगको नि जो कर्तव्य छ त्यो पनि हामी बच्चाहरूले निर्वाह गर्नु छ। प्यारे बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, सङ्गम युगमा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ, यसको रीतिरिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, सङ्गममा आत्माले आफ्नो डोरी परमात्मासँग जोड्छ, यसको रीतिरिवाज अज्ञानमा कुन रूपले चल्दै आइरहेको छ? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, विवाहको समयमा स्त्रीको पल्लव पतिसँग बाँध्छन्। स्त्रीले सम्झन्छन् जीवनभर उनैको साथी भएर रहनु छ। तिमीले त अब आफ्नो पल्लव बाबासँग जोडेका छौ। तिमीलाई थाहा छ हाम्रो पालना आधा कल्पको लागि बाबाद्वारा हुन्छ। बाबाले भन्दै हुनुहुन्छ, जसरी आज सङ्गममा हामी आत्माको डोरी परमात्मा पितासँग जोडिएको छ, यसैको रीतिरिवाज अज्ञान कालमा जो विवाह गर्दाखेरि जो स्त्रीको पल्लव पतिसँग जो बाँधिएको हुन्छ र स्त्रीहरूले यही सम्झिरहेको हुन्छ कि जीवनभर उनकै साथी बनेर रहनुपर्छ र चलि नै रहेको हुन्छ। त्यसै गरी बाबा भन्नुहुन्छ, अब तिमी बच्चाहरूको पल्लव बाबासँग बाँधिएको छ र बाबा नै आधा कल्पको लागि बच्चाहरूको पालना गर्नुहुन्छ। बाबाले नै सबैलाई पालना दिनुहुन्छ, बाबा नै रक्षक हुनुहुन्छ। यो सधैँ नै यो स्मृति रहिरहन्छ। आजको गीत रहेको छ, जीवन डोर तुम्हीसँग बाँधी। ओम शान्ति। हेर गीतमा भन्छन्, जीवनको डोरी तिमीसँग बाँधे। जसरी कुनै कन्या छन्, उनले आफ्नो जीवनको डोरी पतिसँग बाँध्छिन्, सम्झन्छन् जीवनभरि उनकै साथी भएर रहनुपर्छ। होइन, जसरी लौकिकमा त्यो सम्झिरहेको हुन्छ डोरी बाँधिन्छ, त्यसै गरी बाबा भन्नुहुन्छ हामी आत्माको डोरी अब परमात्मा पितासँग जोडिएको छ। त्यसैले सधैँ नै यो स्मृति रहनुपर्छ, यो याद रहनु छ कि सारा जीवनभर बाबाको साथमा साथी बनेर रहनु छ। उनले नै पालना पोषण गर्नुपर्छ। यस्तो होइन कन्याले पतिको पालन पोषण गर्नुपर्छ, जीवनभरि पतिले पालन पोषण गर्नुपर्छ। तिमी बच्चाहरूले पनि जीवनको डोरी बाँधेका छौ। बेहदका बाबा भन, टिचर भन, गुरु भन, जे भन, यो आत्माहरूको जीवनको डोरी परमात्मासँग बाँध्नु हो। त्यो हो हातको स्थूल कुरा, यो हो सूक्ष्म कुरा। कन्याको जीवनको डोरी पतिको साथमा बाँधिन्छ, उनी उनको घरमा जान्छन्। हेर हरेकका कुरा बुझ्ने बुद्धि चाहिन्छ। कलियुगमा छ सबै आसुरी मतको कुरा, तिमीले जानेका छौ। हामीले जीवनको डोरी एकसँग बाँधेका छौँ। तिम्रो सम्बन्ध एकसँग छ। एकसँग नै कर्तव्य निर्वाह गर्नुपर्छ, किनकि उहाँबाट हामीलाई धेरै राम्रो सुख मिल्छ। बाबा भन्नुहुन्छ, अहिले त आत्माहरूको डोरी एक बाबासँग जोडिएको छ, एक बाबासँग र एक बाबासँग नि कर्तव्य निर्वाह पनि गर्नु छ, किनकि बाबाबाट नि त्यो बेहदको सुख बच्चाहरूलाई मिल्छ। उहाँले त हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त्यसैले यस्ता बाबाको श्रीमतमा चल्नुपर्छ। यो हो रुहानी डोरी। आत्माले नै श्रीमत लिन्छ, आसुरी मत लिनाले नै तल गिरेका हौँ।
अब रुहानी बाबुको श्रीमतमा चल्नुपर्छ। तिमीले जानेका छौ हामीले आफ्नो आत्माको डोरी परमात्मासँग बाँध्छौँ, त्यसैले हामीलाई उहाँबाट 21 जन्मको लागि सदा सुखको वर्षा मिल्छ। त्यस अल्पकालको जीवन डोरीबाट त तल गिर्दै आयो। जुन लौकिक रीतिरिवाज छ, डोरी बाँधिन्छ एकअर्कामा, भाव भन्नुहुन्छ त्यसबाट त तल गिर्दै नै आयो, अझै पतित बन्दै नै आयो, दुःख नै हुँदै आयो। तर आज सङ्गम युगमा जो आत्माको डोरी परमात्मा पितासँग जोडिएको छ, जसले गर्दा 21 जन्मको सुख मिल्छ, चढ्ती कला हुन्छ। भाव भन्नुहुन्छ यसमा 21 जन्मको लागि ग्यारेन्टी छ। यो यस्तो मजबुत डोरी छ, अविनाशी छ कि भाव भन्नुहुन्छ यसको 21 जन्मको ग्यारेन्टी छ। आज त डोरी बाँधिन्छ, भोलिसम्म साथ रहन्छ रहँदैन थाहा हुँदैन, कुनै ग्यारेन्टी हुँदैन। तर बाबा त हुनुहुन्छ नि अविनाशी, र बाबासँगको जो सम्बन्ध छ यो पनि अविनाशी छ र प्राप्ति पनि अविनाशी। र बाबा भन्नुहुन्छ यसमा 21 जन्मको ग्यारेन्टी छ। तिम्रो कमाई कति बेजोडको छ, यसमा लापरवाही गर्नु हुँदैन, मायाले धेरै लापरवाही गराउँछ। यी लक्ष्मी नारायणले अवश्य कसैसँग जीवन डोरी बाँधे, जसबाट 21 जन्मको वर्षा मिल्यो। तिमी आत्माहरूको परमात्मासँग जीवन डोरी बाँधिन्छ कल्प कल्प। उनको त गणना नै छैन, बुद्धिमा बस्छ। हामी शिव बाबाका बनेका छौँ, उहाँसँग जीवन डोरी बाँधेका छौँ। हरेक कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। तिमीले जानेका छौ कल्प पहिला पनि बाँधिएको थियो, अहिले शिव जयन्ती मनाउँछन् तर जानेका छैनन्। शिव बाबा जो पतित पावन हुनुहुन्छ, उहाँ अवश्य सङ्गम युगमा नै आउनुहुन्छ, यो तिमीले जानेका छौ। दुनियाँले जान्दैनन्, त्यसैले गायन्छ करोडौँमा कोही। आदि सनातन देवी देवता धर्म प्राय लोप भइसकेको छ। अरू सबै शास्त्र कथा आदि छन्, यो धर्म छँदै छैन। त्यसैले कसरी जानुन् अहिले तिमीले जीवनको डोरी बाँधिरहेका छौ। आत्माहरूको परमात्मासँग डोरी जुटेको छ, यसमा शरीरको कुनै कुरा छैन। ठिक छ, घरैमा बस्छ, बुद्धिले याद गर्नु छ। बाबा भन्नुहुन्छ यसमा शरीरको कुरा छैन, आत्माको सम्बन्ध परमात्मा पितासँग रहेको छ। र बाबा भन्नुहुन्छ ठिकै छ, घरैमा पनि बसौँ, तर बुद्धिको जोड बाबासँग रहनु छ। तिमी आत्माहरूको जीवन डोरी बाँधिएको छ। पल्लव बाँध्छन् नि, त्यो हो स्थूल पल्लव, यो हो आत्माको परमात्मासँग योग। भारतवर्षमा शिव जयन्ती मनाउँछन्, तर उहाँ कहिले आउनु भएको थियो यो कसैलाई पनि थाहा छैन। शिव जयन्ती त मनाउँदै आइरहेको हुन्छ, तर शिवरात्रि किन मनाउँछौँ, शिव परमात्मा कहिले आउनुभयो, उहाँले आएर के गर्नुभयो, यो केही पनि ज्ञान समझ रहेको हुँदैन। कृष्णको जयन्ती कहिले, रामको जयन्ती कहिले हो, यो जानेका छैनन्। बच्चाहरूले त्रिमूर्ति शिव जयन्ती शब्द लेख्छन्, तर यस समयमा 3 मूर्तिहरू त छैनन्। तिमीले भन्छौ शिव बाबाले ब्रह्माद्वारा सृष्टि रच्नुहुन्छ, त्यसैले ब्रह्मा साकार रूपमा अवश्य हुनुपर्छ। बाँकी विष्णु र शङ्कर यस समयमा कहाँ छन्, जसलाई तिमीले त्रिमूर्ति भन्छौ। यो धेरै बुझ्नुपर्ने कुरा हो। त्रिमूर्तिको अर्थ नै ब्रह्मा विष्णु शङ्कर हो। ब्रह्माद्वारा स्थापना त यस समयमा हुन्छ, विष्णुद्वारा सतयुगमा पालना हुन्छ, विनाशको कार्य अन्त्यमा हुन्छ। यो आदि सनातन देवी देवता धर्म हिन्दूहरूको एउटा मात्र धर्म हो।
उनीहरू त सबै आउँछन् धर्म स्थापना गर्न, हरेकले जानेका छन् यो धर्म स्थापना गरेर उनको सम्बत यो हो, फलानो समयमा फलानो धर्म स्थापना गरे। हिन्दूहरूको बारेमा कसैलाई थाहा छैन। गीता जयन्ती शिव जयन्ती कहिले भयो कसैलाई थाहा छैन। कृष्ण र राधाको उमेरमा 2-3 वर्षको फरक हुन्छ। बाउ भन्नुहुन्छ हरेकले आफ्नो धर्म स्थापना गरेको हुन्छ, सम्बत भनिरहेको हुन्छ। तर कृष्ण जयन्ती कहिले मनाइन्छ, रामको जन्म कहिले मनाइन्छ, शिवरात्रि, यसको रहस्य के हो यो कसैले पनि बुझिरहेको हुँदैन। जुन रहस्य आज बाबाले सङ्गममा आएर सबैलाई बताउँदै हुनुहुन्छ। सतयुगमा अवश्य पहिला कृष्णले जन्म लिन्छन् अनि राधाले, तर सतयुगमा कहिले थियो यो कसैलाई पनि थाहा छैन। तिमीले पनि बुझ्न धेरै समय लाग्यो, त्यसैले 2 दिनमा कसैले कहाँ सम्झन्छन् र बाबाले त धेरै सहज कुरा बताउनुहुन्छ। उहाँ हुनुहुन्छ बेहदका बाबा। अवश्य उहाँबाट सबैलाई वर्षा मिल्नुपर्छ। बाबा यति बेहदको हुनुहुन्छ कि जो बाबाले सहज तरिका यो बेहदको ज्ञान हरेक बच्चालाई सम्झाउनुहुन्छ। ओ गड फादर भनेर याद गर्छन्। लक्ष्मी नारायणका मन्दिर छन्। यिनले स्वर्गमा राज्य गर्थे, तर उनलाई यो वर्षा कसले दिए? अवश्य स्वर्गका रचयिताले दिनु भएको। अब लक्ष्मी नारायणलाई मानिन्छ, पुजिन्छ, उहाँले राज्य गर्नुभयो, तर उहाँलाई यो राज्य कसले दिनुभयो, कसरी दिनुभयो, कसरी मिल्यो यो रहस्य फेरि छैन। जुन रहस्य बाबाले सम्झाउँदै हुनुहुन्छ, जो रचयिता शिव बाबा हुनुहुन्छ, उहाँले नि आज सङ्गममा त्यो वर्षा दिनुहुन्छ। तर कहिले र कसरी दिनुभयो यो कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ सतयुगमा अरू कुनै धर्म थिएन। सतयुगमा हामी पवित्र थियौँ, कलियुगमा हामी पतित छौँ। त्यसैले सङ्गममा ज्ञान दिनुभएको थियो, सत्ययुगमा होइन। त्यहाँ त प्रारब्ध हुन्छ। अवश्य पहिलाको जन्ममा ज्ञान लिएका थिए। तिमीले पनि अहिले लिइरहेका छौ। तिमीले जानेका छौ आदि सनातन देवी देवता धर्मको स्थापना बाबाले नै गर्नुहुन्छ। कृष्ण त सतयुगमा थिए, उनलाई यो प्रारब्ध कहाँबाट मिल्यो? लक्ष्मी नारायण नै राधा कृष्ण थिए, यो कसैले पनि जानेका छैनन्। राधा कृष्णलाई नि जब स्वयंवर गरिन्छ, जब राज्य सम्हाल्नेवाला जब उहाँहरू बन्नुहुन्छ, तब उहाँलाई लक्ष्मी नारायणको टाइटल मिल्छ। जुन रहस्य आज बाबाले सम्झाउनु भयो। बाबा भन्नुहुन्छ जसले कल्प पहिला बुझेका थिए उनैले बुझ्छन् यो कलमी लाग्छ। अति मिठो वृक्षको कलमी लाग्छ। तिमीलाई थाहा छ आजभन्दा 5000 वर्ष पहिला पनि बाबाले आएर मनुष्यबाट देवता बनाउनु भएको थियो। बच्चाहरूमा यो स्मृति छ, यो ज्ञान छ, यो नशा छ कि बाबाले कल्प अगाडि पनि आएर हामी मनुष्यलाई देवता बनाउने पढाइ पढाउनु भएको थियो भने अहिले पनि पढाउँदै हुनुहुन्छ। र सबैमा यो नशा छ, यो खुसी छ कि देवता बन्ने यो उच्च पढाइ, सर्वोत्तम पढाइ हामी पढिरहेका छौँ। अहिले तिमी ट्रान्सफर भइरहेका छौ। पहिला ब्राह्मण बन्नुपर्छ। बाजुले खेल्दा चोटी त अवश्य आउँछ। हामी अहिले ब्राह्मण बनेका छौँ। यज्ञमा त अवश्य ब्राह्मण चाहिन्छ। यो शिव वा रुद्रको यज्ञ हो। रुद्र ज्ञान यज्ञ नै भनिन्छ। कृष्णले यज्ञ रचेनन्। यसै रुद्र ज्ञान यज्ञबाट विनाश ज्वाला प्रज्वलित हुन्छ। यो शिव बाबाको यज्ञ पतितलाई पावन बनाउनको लागि हो।
यो बाबुको विनाशी यज्ञ रुद्र यज्ञ शिवको यज्ञ जो बनिन्छ त यसले नै बाबु भन्नुहुन्छ विनाशको ज्वाला प्रज्वलित गर्छ र यस यज्ञबाट नै हरेक पतित आत्मा पावन बन्दछ। रुद्र शिव बाबा निराकार हुनुहुन्छ। उहाँले यज्ञ कसरी रच्नुहुन्छ? जबसम्म मनुष्य तनमा आउनुहुन्न मनुष्यले नै यज्ञ रच्छन्। सूक्ष्म वा मूल वतनमा यो कुरा हुँदैन। बाबाले सम्झाउनुहुन्छ यो सङ्गम युग हो। जब लक्ष्मी नारायणको राज्य थियो तब सतयुग थियो। अब फेरि तिमी यी बनिरहेका छौ। भन्छ फेरि तिमी लक्ष्मी नारायण देवी देवता बनिरहेका छौ। आत्माहरूको जीवनको यो डोरी परमात्मासँग छ। यो जीवनको डोरी किन बाँधेका हौ? सदा सुखको वर्षा पाउनको लागि। जुन आज हामी हरेक आत्माको डोरी परमात्मासँग जोडिएको छ। बाबा चाहिँ किन जोडिएको छ? सदा सुखको वर्षा पाउनको लागि। बाबाले ग्यारेन्टी गर्नुभएको छ 21 जन्मको राज्य भाग्य मिल्छ। तिमीलाई थाहा छ बेहदका बाबाद्वारा हामी लक्ष्मी नारायण बन्छौँ। बाबाले सम्झाउनु भएको छ तिमी नै देवी देवता धर्मका थियौ, तिम्रो राज्य थियो। पछि तिमी पुनर्जन्म लिँदा लिँदा क्षेत्रीय धर्ममा आयो। सूर्यवंशी राजै गयो, फेरि चन्द्रवंशी आए। तिमीलाई थाहा छ हामीले कसरी यो चक्र लगाउँछौँ। यति जन्म लियौँ। भगवान वाच हे प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले जान्दछु। बाबा भन्दै हुनुहुन्छ भगवान वाच परमात्माको यो महावाक्य हो, वचन हो कि बाबा भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरूले आफ्नो जन्मलाई जान्दैन र म जान्दछु। र बाबाले नि आज बच्चाहरूलाई जन्मको आदि मध्य अन्त्यको ज्ञान दिनुभएको छ। अहिले यस समयमा यस तनमा दुई मूर्ति छन्, ब्रह्माको आत्मा र शिव परम आत्मा। यस समयमा दुई मूर्ति सँगसँगै छन्, ब्रह्मा र शिव। शङ्कर त कहिल्यै पनि पाठमा आउँदैनन्, बाँकी विष्णु सतयुगमा हुन्छन्। अहिले तिमी ब्राह्मणबाट देवता बन्छौ। बाबा भन्दै हुनुहुन्छ अहिले नि यस्तो पुरुषार्थ भइरहेको छ कि ब्राह्मणबाट देवता बन्ने। हंसको अर्थ वास्तवमा यो हो। उनीहरूले भन्छन् आत्मा नै परमात्मा, परमात्मा नै आत्मा। कति फरक छ। रावण आउन साथ रावणको मत सुरु भयो। सतयुगमा त यो ज्ञान प्राय लोप हुन्छ। यो सबै हुनु ड्रामामा निश्चित छ। तब त बाबा आएर स्थापना गर्नुहुन्छ। बाबा भन्नुहुन्छ जब रावण आउँछ तब नि रावणको मत सुरु हुन्छ। सबै दुःखको कुराहरू सुरु हुँदै जान्छ, सबै ज्ञान लोप भएर जान्छ। भन्छ सबै ड्रामामा हुनु नै थियो, निश्चित थियो। जब हरेक कुरा जब पतित हुन्छ तब प्रधान हुन्छ। अनि नि फेरि बाबाले आएर सबैलाई उठाउनुहुन्छ, पावन बनाउनुहुन्छ। यो त ड्रामामा हुनु नै थियो। अहिले हो सङ्गम। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु। आज बाबाले यो स्मृति गराइरहनु भएको छ कि म तिमीलाई देवता बनाउनको लागि आएको छु। र कति श्रेष्ठ प्राप्ति जो बाबाले आज हामी हरेक बच्चाहरूलाई गराउँदै हुनुहुन्छ कि भगवानले भन्दै हुनुहुन्छ कि म कल्पको सङ्गममा आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु। पनि हामी हरेक बच्चाको पुरुषार्थ पनि त्यही अनुसारको उच्च श्रेष्ठ हुन जरुरी छ। ज्ञान यज्ञ रच्छु, बाँकी सबै यस यज्ञमा स्वाहा हुनु छ। यो विनाश ज्वाला यस यज्ञबाट प्रज्वलित हुनु छ। पतित दुनियाँको त विनाश हुनु छ, नत्र पावन दुनियाँ कसरी हुन्छ। पतित दुनियाँ पुरानो दुनियाँको त विनाश हुनु नै छ।
विनाश नभइकन बाबा भन्नुहुन्छ पावन दुनियाँ फेरि कसरी स्थापना हुन्छ। तिमीले भन्छौ पनि हे पतित पावन आउनुहोस्, त्यसैले पतित दुनियाँ र पावन दुनियाँ सँगसँगै हुन्छ र पतित दुनियाँको विनाश हुन्छ, यसमा त खुसी हुनुपर्छ। महाभारतको लडाईँ भएको थियो, जसबाट स्वर्गको ढोका खुल्यो। भन्छन् यो त्यही महाभारत लडाईँ हो। यो त राम्रो हो, पतित दुनियाँ खत्तम हुन्छ। शान्तिको लागि टाउको दुखाउनु पर्ने आवश्यकता नै के छ? तिमीलाई अहिले तेस्रो नेत्र मिलेको छ, त्यो कसैको पनि छैन। तिमी बच्चाहरूलाई त खुसी हुनुपर्छ। हामीले बेहदका बाबाबाट फेरि वर्षा लिइरहेका छौँ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूमा त धेरै खुसी हुनुपर्छ, किनकि यति श्रेष्ठ जो भाग्य मिलेको छ कि बेहदको बाबाले आएर पढाउँदै हुनुहुन्छ र यस्तो पुरुषार्थ बच्चाहरूको गराउँदै हुनुहुन्छ, जसबाट बेहदको वर्षा मिलिरहेको छ, मिल्नेवाला छ। बाबा हामीले कैयौँ पटक हजुरसँग वर्षा लिएका छौँ। बच्चाहरूमा पनि नसा छ, खुसी छ कि बाबा हामीले त हजुरबाट कैयौँ पटक वर्षा लिइरहेका छौँ, लिइसकेका छौँ र अब पनि फेरि लिइरहेका छौँ। रावणले फेरि श्राप दियो, यो कुरा याद गर्न सहज छ। बाँकी सबै दन्त कथा हुन्। तिमीलाई यति धनवान बनाए, फेरि गरिब कसरी बन्यौ? बाबा भन्दै हुन्छ कि मैले तिमीलाई यति धनवान बनाए, फेरि गरिब कङ्गाल कसरी बन्यौ? यो सबै ड्रामामा निश्चित छ, गायन पनि छ। ज्ञान, भक्ति, वैराग्य। भक्तिबाट वैराग्य तब हुन्छ जब ज्ञान मिल्छ। तिमीलाई ज्ञान मिल्यो अनि भक्तिबाट वैराग्य भयो। सारा पुरानो दुनियाँबाट वैराग्य, यो त कब्रिस्तान हो। 84 जन्मको चक्र लगायो। अब घर जानु छ। मलाई याद गर्यो भने मेरो पासमा आउँछौ। बाबा भन्दै हुनुहुन्छ 84 जन्मको जो चक्र लगायौँ र अहिले हामी अन्तिममा छौँ र बाबा भन्नुहुन्छ अब घर जानु छ। घर त सबैले जानु नै छ, तर जति बाबालाई याद गर्छौँ, आत्मालाई पवित्र पावन बनाउँदै जान्छौँ, त्यही अनुसारले नै हामी बाबाको साथमा, बाबाको नैनमा बसेर हामी घर जान सक्छौँ। विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। योग अग्निबाट पाप भस्म हुन्छ, गङ्गा स्नानबाट हुँदैन। बाबाको यादमा नि यस्तो शक्ति छ जसबाट आत्माको विकर्म विनाश हुँदै जान्छ, आत्मा पावन पवित्र बन्दै जान्छ योग अग्निबाट। बाँकी बाबा भन्छ कुनै गङ्गा स्नानबाट पाप भस्म हुनेवाला छैन। बाबा भन्नुहुन्छ मायाले तिमीलाई मूर्ख बनाइदिएको छ। अप्रिल फुल भन्छन् नि, अहिले म तिमीलाई लक्ष्मी नारायण जस्तो बनाउन आएको छु। बाबा भन्दै हुनुहुन्छ कि मायाले त तिमी बच्चालाई एकदमै मूर्ख बनाइदिएको छ, फुल बनाइदिएको छ होइन। त्यसैले बाबा भन्नुहुन्छ अब म आएको छु तिमी बच्चालाई लक्ष्मी नारायण बनाउनको लागि। चित्र त धेरै राम्रा छन्। आज हामी के छौँ, भोलि हामी के हुन्छौँ, तर माया कम छैन। भन्छ लक्ष्य त धेरै उच्च छ, अति नै श्रेष्ठ छ, प्राप्ति अति भरपुर छ, तर बाबा भन्छ माया पनि कम छैन। मायाले पनि हेरिरहेको हुन्छ वार गर्नको लागि। मायाले डोरी बाँध्न दिँदैन, खिचातानी हुन्छ। हामीले बाबालाई याद गर्छौँ, फेरि थाहा छैन के हुन्छ, बिर्सन्छौँ। यसमा मेहनत छ, त्यसैले भारतवर्षको योग प्रख्यात छ। उनीहरूलाई वर्षा कसले दियो यो कसैले बुझ्दैनन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म तिमीलाई फेरि वर्षा दिन आएको छु। यो त बाबाको काम हो। यति बेला सबै नर्कवासी छन्। तिमी खुसी भइरहेका छौ। यहाँ कोही आएर बुझे भने खुसी हुन्छन्, भन्छन् अवश्य ठिक हो।
जो कोही पनि बाबुको घरमा आउनुहुन्छ, हरेकलाई बाबुको घरमा आएपछि एकदमै शान्तिको फिल हुन्छ, महसुस हुन्छ, सुख आनन्दको फिल हुन्छ। भने भावन्छ जब यो ज्ञानको गहिराई नै जब उहाँहरूलाई लाग्दछ, बुझ्नुहुन्छ भने अवश्य पनि खुसीको पारा चढिरहन्छ। 84 जन्मको हिसाब हो बाबाबाट वर्षा लिनु छ। बाबालाई थाहा छ आधा कल्प भक्ति गरेर तिमी थाकिसकेका छौ। बाबा भन्नुहुन्छ बाबालाई थाहा छ कि तिमी बच्चाहरू आधा कल्प भक्ति गर्दा गर्दै थाकिसकेका छौ। मिठे बच्चे, बाबाले तिम्रो सबै थकावट मेटाइदिनुहुन्छ। अब भक्ति अन्ध्यारो मार्ग पुरा हुन्छ। कहाँ यो दुःखधाम, कहाँ त्यो सुखधाम। बाबाले कति प्यारले बच्चाहरूलाई भन्दै हुनुहुन्छ, मिठे बच्चे अब तिम्रो सबै थकान दूर भइसकेको छ हैन। मेटाइदिनको लागि को आउनुभएको छ? बाबा आउनुभएको छ, सबैलाई सुखधाममा लग्नको लागि। म दुःखधामलाई सुखधाम बनाउन कल्पको सङ्गम युगमा आउँछु। बाबाको परिचय दिनु छ। बाबाले बेहदको वर्षा दिनुहुन्छ, एक कुनै महिमा हो। शिव बाबा नआएको भए तिमीलाई पावन कसले बनाउँथ्यो? सारा कुरा ड्रामामा निश्चित छ। कल्प कल्प तिमीले मलाई पुकार्छौ, हे पति पावन आउनुहोस्। शिवको जयन्ती हुन्छ भन्छन्। ब्रह्माले स्वर्गको स्थापना गरे, फेरि शिवले के गरे? जसकारण शिवको जयन्ती मनाउँछन्। केही पनि बुझ्दैनन्, तिम्रो बुद्धिमा ज्ञान राम्ररी बस्नुपर्छ। एकको साथमा डोरी बाँधेका छौ, त्यसैले फेरि अरूको साथमा नबाँध। बाबा भन्नुहुन्छ एकको साथमा बुद्धिको डोरा बाँधिसकेको छ बाबासँग, जसबाट बेहदको प्राप्ति छ, 21 जन्मको प्राप्ति छ, सुखधामको लायक बन्न सकिन्छ, देवी देवताको प्रालब्धि छ। त्यसैले बाबा भन्नुहुन्छ अरूसँग यो डोर नबाँध, नत्र गिर्छौ। पारलौकिक बाबा अति साधारण हुनुहुन्छ, कुनै बडप्पन छैन। लौकिक पिताहरू त मोटरमा हवाईजहाजमा घुम्छन्। बेहदका बाबाले त भन्नुहुन्छ म पतित दुनियाँ पतित शरीरमा बच्चाहरूको सेवाको लागि आएको छु। बाबा हुनुहुन्छ बाबामा कुनै पनि बडप्पन छैन, अति नै साधारण हुनुहुन्छ। लौकिक पिताहरू त मोटरमा हवाईजहाजमा घुम्लान्, तर बाबा हुनुहुन्छ म त अति नै साधारण छु कि पति दुनियाँमा पति शरीरमा तिमी बच्चाहरूको सेवाको लागि आएको छु। तिमीले बोलाएका थियौ, हे अविनाशी सर्जन आउनुहोस्, आएर हामीलाई इन्जेक्सन लगाउनुहोस्। इन्जेक्सन लागिरहेको छ। बाबा भन्नुहुन्छ योग लगाऊ अनि तिम्रो पाप भस्म हुन्छ। बाबा हुनुहुन्छ नि 63 जन्मका दुःखहर्ता, 21 जन्मका सुखकर्ता। बाबालाई जति याद गर्दै जान्छौँ, योग लगाउँदै जान्छौँ, पाप भस्म हुँदै जान्छ। बाबा भन्नुहुन्छ बाबा त हुनुहुन्छ नि 63 जन्मको बच्चाहरूको दुःख हर्नेवाला र 21 जन्मको सुख दिनेवाला सुखदाता। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद पर एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, आफ्नो बुद्धिको डोरी एक बाबासँग बाँध्नु छ, वहाँ एकको श्रीमतमा चल्नु छ। बाबाले भन्दै हुनुहुन्छ आफ्नो बुद्धिको डोरी एक बाबासँग बाँध्नु छ र एक बाबाको श्रीमतमा चल्नु छ र एक बाबासँगको कर्तव्यलाई निर्वाह गर्नु छ। बाबाले ग्यारेन्टी गर्नुभएको छ 21 जन्मको सुख मिल्छ।
बाँकी अर्कोसँग जब बुद्धिको डोर जोडिन जान्छ भने फेरि गिर्छौँ, उच्च पदको अधिकारी बन्न सकिँदैन। त्यसैले सधैँ नै बाबाको श्रीमतमा चल्नु छ र बाबासँग नै बुद्धिको डोर लगाउनु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, हामीले मिठो वृक्षको कलमी लगाइरहेका छौँ, त्यसैले पहिला स्वयं धेरै मिठो बन्नु छ। यादको यात्रामा तत्पर रहेर विकर्म विनाश गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, अति नै मिठो वृक्षको कलमी लागिरहेको छ। सत्ययुगी स्वर्णिम संसारको देवी देवता यति उच्च आत्माहरूको कलमी लागिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, आफू पहिले धेरै प्यारो बन्नु छ, मिठो बन्नु छ। अनि बाबाको यादको यात्रामा जति हामी तत्पर रहन्छौँ, लगनशील हुन्छौँ, मेहनत गरिरहन्छौँ, त्यति नै हामी आत्मा पवित्र बन्दै जान्छौँ, विकर्म विनाश हुँदै जान्छ, पावन बन्दै जान्छौँ। बाबाले आज वरदान दिँदै हुनुहुन्छ, सबै खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। बाबा वरदान दिनुहुन्छ, सर्व खजानाहरूलाई विश्व कल्याणप्रति प्रयोग गर्ने सिद्धि स्वरूप भव। विस्तारमा बाबा भन्नुहुन्छ, जसरी आफ्नो हातको प्रवृत्तिमा, आफ्नो हातको स्वभाव संस्कारको प्रवृत्तिमा धेरै समय लगाउँछौ, तर आफ्नो प्रवृत्तिबाट पर अर्थात् उपराम रहने गर। हर सङ्कल्प, बोली, कर्म र सम्बन्ध सम्पर्कमा सन्तुलन राख्यो भने सर्व खजानाको बचतबाट कम खर्चवाला नसिन बन्छौ। बाबा भन्नुहुन्छ, हातको प्रवृत्तिमा रहेर स्वभाव संस्कारमा समय त बिताइरहेको हुन्छ, लगाइरहेको हुन्छ, तर बाबा भन्नुहुन्छ आफूलाई सधैँ उपराम राख्नु छ। जति आफ्नो सङ्कल्प, बोल, कर्मलाई हामी ब्यालेन्समा राख्दै जान्छौँ, त्यति नै हाम्रो बचतको खाता बढ्दै जान्छ। अब समय रूपी खजाना, इनर्जीको खजाना र स्थूल खजानामा कम खर्चवाला नसिन बन। अब यस्तो समय आइरहेको छ कि आफ्नो सङ्कल्प, बोली, कर्म सबैलाई बचत गर्नु छ र सबैलाई हामी कम प्रयोग गर्दै जान्छौँ भने नि हामीले आफूलाई पनि बनाउन सक्छौँ र अरूलाई पनि बनाउन सकिन्छ। यिनलाई स्वयंको सट्टा विश्व कल्याणको प्रति युज गर्यो भने सिद्धि स्वरूप बन्छौ। स्लोगनमा छ, एकको लगनमा सदा मगन रह्यो भने निर्विघ्न बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, एकको लगनमा सदा मगन रह्यौँ भने निर्विघ्न बन्छौ। एक बाबाको यादमा जब हामी मगन रहन्छौँ, सधैँ एकमा नि हामी आफ्नो मन बुद्धिलाई एकाग्र गरिरहन्छौँ भने बाबा भन्नुहुन्छ सदा निर्विघ्न बन्न सकिन्छ। किनकि बाबाबाट त्यो शक्ति हामीलाई मिलिरहन्छ। आत्मामा सधैँ त्यो लगन भइरहेपछि आत्मा स्वत नै बाबासँग कम्बाइन्ड रहन्छ, जसले गर्दा हर परिस्थितिलाई हामी सहज तरिकाले पार लगाउन सक्छौँ, निर्विघ्न स्थितिलाई कायम गर्न सकिन्छ। ओम शान्ति।